शेगे अन धमिराको पकाइले पला भने काला हुन्छ भने त्यसको पनि काला हो कि क्या शेगे ए शेगे भाइ निस्की भनेको शेगे भाइ निस्की भनेको के भयो रे अनि तेरो चाला मलाई ठिक देख्थिन नि म त रातभरि मेरी बुढीसँग चाहिँ मेसेन्जरमा कुरा गर्दै बस्छस् रे त दाजु हेर्नुस् जे भएको आरोप नलाउनुस् है दाजु फेरि नराम्रो हुन सक्छ दाजु के रे के भनिस् रे लाटा सिधालाई नहेर्नुस् दाजु न म तपाईँको भाउजूसँग बोल्छु हो न तपाईँको बुढीसँग बोल्छु हो म भाउजू भनेर सम्मान गर्छु हो यसलाई भागला ठुलो हालेर हो दाजु चोर उसकै ठुलो सर के रे हातमा हानेर ढाल्छस् रे लु ढाल त लु ढालेर देखा त हात चिलाइराख्यो भेटो सालेले उसकी बुढ़ी सुन रामी भाई निकाली ना गाली छे यहाँ त्यस्तो हान्नुपर्छ यस्तो हान्नुपर्छ मेरी बुढीसँग रातभरि चाहिँ च्याटिङ गर्ने हो कि होइन भन् त दादा म त निर्दोष हुँ मैले केही गरेको छुइनँ म निर्दोष हुँ दादा ढुङ्गा होइन केटा यहाँ खप्पर फुटाउन खप्पर बाहिर निस्कि के भन्छ हौ यो तेरो खप्पर फुटाउन आएको यहाँ तल छ नि यहाँ तल निकाल मेरो प्रोफाइल तेरो प्रोफाइल निकाल छिटो निकाल प्रोफाइल निकाल नगरे झ्याक्ने आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी प्रोफाइल निकाल छिटो प्रोफाइल निकाल आज त यहाँ म प्रोफाइल चाहिँदैन तेरो प्रोफाइल भारत त हुन्छ माया लाग्दैन त मलाई मिल्ने नि साला जो आउँछ कुटेको छ जो आउँछ कुटेको छ अप्काएको छ यो कसको फोटो मेरो यो नाम कसको छ मेरो उज्जवल साला नाम तेरो अकाउन्ट तेरो मुन्टो चाहिँ मेरो लगाएर दुनियाँ केटीहरूसँग बोलेको यो गाउँ समाजमा इज्जत छैन मेरो जसले आउँछ म के मन्दिरको घन्टी हो म बजाउन जसले आउँछ बजाइराख्छु के म यो समाजको माझल हो घन्टी हो म मन्दिरको जसले आउँछ बजाइराख्छु जसले आउँछ घन्टी हो म माझल हो मेरो यो गाउँ घरमै सानोमा जस्तो गर्ने